हेलो ए नमस्ते म प्रज्वल राज भने म 10 किता आइपिओ होल्ड गर्दा ठिक कि सोल्ड गर्दा भन्ने विषयमा रहेर केन्द्रित रहेर कुरा गर्नेछु किनभने मलाई धेरै यस्तो कमेन्ट आउने गर्दछ जति पनि मेरो यो युट्युबमा भ्युअरहरू हुनुहुन्छ उहाँहरूलाई यदि 10 किता पऱ्यो भने उहाँहरूले के भन्नुहुन्छ भने यो कहिले सोल्ड गर्दा ठिक हुनेछ र यो बेच्ने सही समय कहिले हो यो यसको कति मूल्यमा जाँदाखेरि बेच्दा ठिक हुन्छ भन्नेमा रहेर चाहिँ म भिडियो यो चर्चा गर्नेछु साथसाथै मेरो यसमा केही आफ्नो ओपिनियनहरू पनि सेयर गर्नेछु र केही टेक्निकल कुराहरू पनि गर्नेछु सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ सो लेट्स बिगिन त्यस्तै कुरा गर्दाखेरि म के भन्छु यदि मेरो धारणा यदि कुरा गर्ने हो भने म पहिलो के भन्छु भने यदि तपाईँहरूलाई 10 किता परेको छ भने तपाईँहरू भाग्यमानी हो र यो 10 किता तपाईँहरूले सोल्ड नगर्दा राम्रो किनभने अहिले आइपिओ भर्ने सङ्ख्या नै कुरा गर्ने हो भने 30 लाख जति पुगिसकेको छन् डिम्याट खोल्ने जसमध्ये जम्मा तपाईँहरूलाई 10 किता पर्छ भने तपाईँहरू त्यसमा भाग्यमानी हो किनभने आइपिओ नै थोरै निस्किन्छ अझ भन्यो भने माइक्रो फाइनेन्स लघुवित्त र नन लाइफ इन्सुरेन्सहरूको कुरा गर्ने हो भने त झन् त्यसको त झन् धेरै भाग्यमानी भन्छु म त्यही भएर तपाईँहरूले अहिले भर्खरै यसलाई नबेच्नुहोस् किनभने यसको भविष्य आज होइन अबको 4-5 वर्षपछि हुनेछ र अहिले जम्मा तपाईँहरूलाई 1000 रुपियाँ मात्रै लगानी हो तपाईँहरूको धेरै ठुलो लगानी फस्यो भने हो त नि भन्नु पर्थ्यो अब तपाईँहरूको लगानी पनि धेरै थोरै हुन्छ जम्मा 1000 रुपियाँ लगानी हुन्छ त्यो भोलि गएर तपाईँको त्यो त लकले साथ दिएर परेको हो त्यही भएर तपाईँले यसलाई अहिले सोल्ड गरेर ठुलो केही पनि हासिल हुँदैन किनभने यसको भविष्यमा भ्यालु अझै पनि बढ्ने सम्भावना बढी छ भोलि गएर के थाहा एउटै सेयरको मूल्य 5000, 7000, 10000 पनि पुग्न सक्छ अभियसली पुग्न सक्छ किनभने अहिले हामीले देख्न सक्छौँ कुनै पनि राम्रो राम्रो कम्पनीहरूको चाहिँ प्राइभेटको लिमिटेड कम्पनीहरूको आइपिओ चाहिँ अब 10000सम्म पनि पुगेको छ साल ट्रेडिङको कम्पनीको अनि युनिलिभरको कम्पनीहरूको 18000सम्म पनि रहेको छ त्यही भएर भोलि गएर यसको भविष्य पनि राम्रै हुनसक्छ अहिले जम्मा 1000-1500 चाहिँ बेचियो भने भोलि गएर यसले हाम्रो ठुलो घाटा पनि दिन सक्छ त्यही भएर तपाईँहरूले होल्ड गर्दा ठिक हुन्छ किनभने लगानीको हिसाबले कुरा गर्ने हो भने जम्मा 1000 रुपियाँ परेको हुन्छ त्यही पनि भाग्यले साथ दिएर परेको छ त्यही पनि तपाईँले अहिले आत्तिएर बेच्यो भने त्यसले कुनै पनि तुक बनाउँदैन त्यसको भविष्य अझै बढ्नेछ किनभने जति धेरै यसमा लगानीकर्ताहरू भित्रै जान्छन् त्यति धेरै सेयरको माग बढ्छ माग बढेपछि अभियसली त्यसको सेयरको प्राइस पनि बढ्छ यो चाहिँ मेरो ओपिनियनको कुरा थियो आफ्नो विचारको कुरा मैले सेयर गरेको तपाईँ नबेच्नुहोस् भविष्यमा जति पनि आइपिओ निष्कासन गरेको छन् यिनीहरूको भविष्य अझै राम्रो छ भविष्यमा राम्रो रिटर्न दिन्छ अहिले बेच्दा त्यसको केही पनि हुँदैन अब यो भयो ओपिनियनको कुरा अब तपाईँहरूको मनमा लाग्न सक्छ होइन मलाई बेच्नु पऱ्यो मैले बेच्नु पऱ्यो भने कतिमा बेच्ने त नि मैले चाहिँ 10 किता पऱ्यो ठिकै छ मेरो भाग्यले गर्दा पऱ्यो तर मलाई यसलाई सर्ट टर्ममा बेच्नु पऱ्यो भने तपाईँले कतिमा बेच्ने भन्ने विषयमा रहेर म कुरा गर्दाखेरि म के भन्छु भने त्यही भएर त्यस्तो अवस्थामा के गर्नुपर्छ भने मार्केटको सेन्टिमेन्टलाई बुझ्नुपर्ने हुन्छ मार्केटको अवस्थालाई बुझ्नुपर्ने हुन्छ र एउटा समस्या के हुन्छ भने जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्छ तिनीहरूको एउटा सुरुवातमा के हुन्छ भने निस्केको पहिलो हप्ता चाहिँ कौतूहल त के हुन्छ भने यसको सेयरको मूल्य कहाँसम्म जान्छ यो कतिसम्म बढ्नुपर्ने कम्पनी हो र कहिले चाहिँ यसलाई चाहिँ बेच्दा ठिक होला भन्ने विषयमा चाहिँ हाम्रो कौतूहलता रहन्छ त्यो हुनु स्वाभाविक पनि हो त्यही भएर मैले के भन्छु भने त्यस्तो अवस्थामा मार्केटको सेन्टिमेन्ट हेरेर भने तपाईँहरूले के बुझ्नु पऱ्यो भने कम्पनीहरूको मार्केटको सेन्टिमेन्टलाई चाहिँ बढी फोकस गर्नुपर्छ अब मार्केटको सेन्टिमेन्ट हेर्नको लागि चाहिँ किन्नको लागि त सजिलो छ किनभने किन्नको लागि त वेट गरेर पनि किन्न सकिन्छ तर सेल्स गर्ने बेला के हुन्छ भने एउटा डर हुन्छ नि घटे बेला चाहिँ घट्दै घट्ने हो कि भन्ने कुरा हामीलाई सबैलाई चिन्ताले सताएको हुन्छ त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि अब किन्ने अवस्थामा चाहिँ तपाईँले एमएससिडी प्रयोग गर्दा पनि हुन्छ आरएसआईको टुल्सहरू हेर्दा पनि हुन्छ यस विभिन्न टुल्सहरू पनि छन् तर बेच्ने बेला चाहिँ के गर्ने भन्दाखेरि मैले चाहिँ के भन्छु भने तपाईँहरूलाई बढी फोकस चाहिँ मैले चाहिँ गर्ने भनेको मार्केट डेप्थ एउटा चाहिँ मार्केट डेप्थ हेर्नुहोस् र दुईवटा भने अर्को भनेको चाहिँ ग्राफ हेर्नुहोस् म तपाईँलाई यो ग्राफबाट पनि बुझाउनेछु जस्तै यदि बेच्नु परिहाल्यो भने सकभर नबेच्नुहोस् यदि बेच्नु परिहाल्यो भने पनि जस्तो मैलाको अस्ति भर्खरै आएको मैलाको हेर्ने भने यदि तपाईँहरूलाई हजुरहरूलाई मैलाको परेको छ भने तपाईँहरूले पनि यस्तो पूर्ण रूपले निलो देखाएको छ भने हेर्नु जतिसुकै मसिनो होस् मतलब होइन यदि यो मसिनो निलो छ भने पनि बुझ्नुहोस् बढ्छ अझै मसिनो यहाँ छ नि त यहाँ मसिनो निलो भएको छ त्यही पनि यो बढ्छ त्यही भएर यो चाहिँ अब बढेको छ यो पनि बढ्छ किनभने जहिले पनि जब हरियो फुल्ली हरियो आउँछ अब यहाँ चाहिँ के हुन्छ भने आजको डेट हो यो अप्रिल 5, 2021 को तथ्याङ्क मैले यसलाई चाहिँ सिधै के प्रेडिक्ट गर्न सक्छु भने यसको मूल्य अझै बढ्छ कति बढ्छ थाहा छैन तर अझै बढ्छ अब मैले यो मैलाको कतिसम्म जान्छ भनेर मैले निर्धारण गर्नु पऱ्यो भने मैले दिनदिनै यसलाई फलो गर्नु पऱ्यो दिनदिनै यसलाई हेर्छु
पूर्ण हरियो छ अझै यो बढ्छ, भोलि पनि पूर्ण हरियो भने अझै बढ्छ, म बेच्दिनँ, फेरि अर्को दिन पनि हरियो आयो भने म बेच्दिनँ, अर्को दिन पनि हरियो आयो भने बेच्दिनँ। अब हेर्नुहोस् यहाँ मैलाको मैले यसलाई चाहिँ अब यो त भयो एक दिनको डेटा हो, यो चाहिँ अब एक दिनको डेटा हो, तपाईँहरूको मनमा लाग्छ म चाहिँ दिउँसो अवस्था हेर्दाखेरि के हो त नि भन्दाखेरि तपाईँले यसलाई हेर्नुपर्छ। हेर्नुहोस् मैलामा सेल जिरो छ, निल कोहीले पनि बेच्न खोजेको छैनन्, किन्ने मात्रै बढी छन्, त्यही भएर यसको सेयरको भ्यालु अभियसली अब अझै बढ्ने सम्भावना छ, किनभने यिनीहरूले अझै बढाएर भए पनि किन्न खोज्छन्, त्यही भएर 700 त कसैले पनि बेच्दैन यो महिलाको, यसले गर्दा अझै पनि सेयरको भ्यालु बढ्ने सम्भावना छ। तपाईँहरूले ग्राफलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ र बढी फोकस चाहिँ ग्राफ र बजारमा किन्ने खोज्ने र कम कुनै पनि सेयरको मूल्य चाहिँ डिमान्ड र सप्लाईले नै चाहिँ निर्धारण हुन्छ दोस्रो बजारमा प्राइस भनेको। अब कम्पनीको फन्डामेन्टल एनालाइसिसले केही प्रतिशत चाहिँ भूमिका राख्छ, तर त्यस्तो भूमिका पनि मैले देखेको छैन, किनभने भ्यालु त राख्छ, राख्दै राख्दैन भन्न त मिल्दैन, तर जति भ्यालु डिमान्ड र सप्लाईले राख्छ त्यति नै सेयरको मूल्यमा अन्य कुराले चाहिँ अलिकति कम भ्यालु राख्ने गर्दछ। त्यही भएर तपाईँहरूले अब फन्डामेन्टलको आधारमा नै कम्पनीको सेयरको मूल्य यति नै हुन्छ भनेर चाहिँ कहिले पनि निर्धारण गर्न सकिँदैन। कम्पनीको दोस्रो बजारमा सेयरको मूल्य निर्धारण गर्ने भन्ने विधि नै भनेको के हो भने डिमान्ड र सप्लाईको आधारमा यही हो, किनभने माग जति गर्छन् त्यति अनुसारको नै सेयरको मूल्य हुनसक्छ होला। कहिलेकाहीँ चाहिँ सेयरको मूल्यको चाहिनेभन्दा बढी माग गऱ्यो भने फेरि चाहिँ के हुन्छ डाउनफल हुन्छ हुन्छ, त्यही भएर त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब धेरै कुरा याद गर्नुपर्ने हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई बेसिक अन्डरस्ट्यान्डिङ कहिले बेच्ने भन्ने कुरा मलाई दस किताब पऱ्यो, कहिले बेच्ने भनेर मलाई चाहिँ प्रश्न गर्नुहुनेछ, त्यही भएर मैले तपाईँलाई के हुन्छ भने तपाईँले दिनदिनै यो हेर्नुहोस् र कतिले किन्न खोजेको छन् र कतिले बेच्न खोजेको छन्। अब आफू एउटा व्यापारी भएर सोच्नुपर्ने भयो होइन, म चाहिँ अब मेरो सामानको मूल्य यतिको माग रहेछ बजार, म चाहिँ यतिमा बेच्छु भन्ने कुरा चाहिँ तपाईँले निर्धारण गर्नुपर्ने हुन्छ। र साथसाथै तपाईँले एउटा पनि के कुरा याद गर्नुपर्ने हुन्छ भने यो जुन कम्पनीको निष्कासन गरिएको छ त्यो के हो, लघुवित्त हो या चाहिँ माइक लाइफ इन्सुरेन्स हो, र त्यसले कति किता निष्कासन गरेको छ, कि हाइड्रो पावर हो, कम्पनीको क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ र क्याटेगोरी अनुसारको तपाईँले के गर्नुपर्ने हुन्छ भने यसमा के तपाईँले निर्धारण गर्नुपर्ने हुन्छ भने यो कम्पनीले चाहिँ कति किता चाहिँ के गरेको थियो सर्वसाधारणलाई चाहिँ आइपिओ जारी गरिएको थियो जेनरल पब्लिकको लागि, जेनरल पब्लिकको लागि कति किता चाहिँ निष्कासन गरिएको थियो त्यो चाहिँ तपाईँले निर्धारण गर्नुपर्ने हुन्छ। यदि कम्पनीले धेरै किता भोल्युममा निष्कासन गरेको छ भने त्यो कम्पनीको सेयरको भ्यालु कम नै हुन्छ, यदि कम्पनीले थोरै निष्कासन गरेको छ भने त्यो सेयरको भ्यालु बढ्ने हुन्छ। त्यो तपाईँले केही कुरा चाहिँ आफ्नो यो नै क्यालकुलेसन भनेर ठ्याक्कु एकुरेट यो नै हुँदैन, तर तपाईँले केही बेसिक आफ्नो नलेज आफ्नोसँग भएको इन्फर्मेसनको आधारमा के गर्नुपर्छ एउटा प्रेडिक्ट गर्नुपर्ने हुन्छ। तर अब तपाईँले चाहिँ मेरो 10 किता आज परेछ म अब कहिले बेच्ने कतिसम्म जान्छ यसको प्राइस भनेपछि तपाईँले चाहिँ यदि बेच्ने हो मलाई 10 किता पऱ्यो ठिकै छ बेचिदिन्छु भन्नु चाहनुहुन्छ भने पनि तपाईँले यसलाई चाहिँ फोकस गर्नु पऱ्यो दिनदिनै। र तपाईँले चाहिँ यदि यो क्यान्डल र ग्राफको बारेमा यदि भिडियो बना भन्नुहुन्छ भने म कमेन्ट गर्नुहोस्, म भिडियो बनाउनेछु। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त धन्यवाद, बाय बाय एन्ड ह्याभ अ गुड डे।